नमस्ते। आजको यस भिडियोमा हामीहरू बिकज र बिकज अफको प्रयोगको बारेमा पढ्नेछौँ। धेरैजना विद्यार्थीहरू कन्फ्युज भइहाल्छन् कि बिकजको प्रयोग कहाँ गर्ने र बिकज अफको प्रयोग कहाँ गर्ने। यो भिडियो हेरिसकेपछि तपाईहरू बिकज र बिकज अफको प्रयोग गर्न एकदम मजाले सिकिहाल्नुहुन्छ है। तपाईहरू एकचोटि यता हेर्दिनु होला। यी दुवैले भन्नाले बिकज र बिकज अफले रिजन अर्थात कारण र स्टेटमेन्ट अर्थात कथनलाई जोड्ने काम गर्दछन्। यसमा एउटा कारण हुन्छ र एउटा कथन हुन्छ। यो कारण र कथन दुवैले जोड्ने काम बिकज र बिकज अफले गरेका हुन्छन्। अब दुवैले एउटै काम रिजन र स्टेटमेन्टलाई जोड्ने काम गर्दछन् भने यिनीहरूको प्रयोग कसरी फरक रह्यो त, यो जान्न इन्ट्रेस्टिङ रहेको छ। तपाईहरू कृपया फेरि एकचोटि हेर्नु होला। यहाँ म के लेखेको छु, बिकज पछि क्लज हुन्छ। बिकज पछि के हुन्छ त, क्लज हुन्छ। अर्थात यसलाई अर्को भाषामा तपाई इजी वेले बुझ्न छ भने यसरी बुझ्नुस्, बिकजको प्रयोग त्यहाँ गर्ने हो जहाँ कम्प्लिट सेन्टेन्स अर्थात सब्जेक्ट भर्ब र अब्जेक्ट रहेको हुन्छ। एकातिर रिजन हुने नै भयो, अर्कोतिर स्टेटमेन्ट हुन्छ। रिजन र स्टेटमेन्टको बीचमा बिकज र बिकज अफको प्रयोग गर्ने हो। तर जतातिर रिजन हुन्छ नि त त्यो रिजन यदि कम्प्लिट सेन्टेन्समा छ, त्यो यदि कम्प्लिट सेन्टेन्स छ, सब्जेक्ट पनि छ, भर्ब पनि छ र अब्जेक्ट पनि छ भने तपाई बिकजको प्रयोग गर्नु होला। त्यही भन्न खोजेको हो कि क्लज हुन्छ। यानी कि सब्जेक्ट भर्ब र अब्जेक्ट यदि छ भने बिकजको प्रयोग गर्नु होला। र यदि सब्जेक्ट भर्ब र अब्जेक्ट छैन, यो सिक्वेन्समा छैन, सब्जेक्ट पछि भर्ब र भर्ब पछि अब्जेक्ट छैन भने, त्यहाँ सब्जेक्ट यदि मिसिङ छ भने तपाई त्यहाँ बिकज अफको प्रयोग गर्नु होला। र बिकज अफको प्रयोग कहाँ गर्ने त हेर्नुस् त, नाउन फ्रेज। कहाँ? नाउन फ्रेज। जहाँ नाउन फ्रेजको प्रयोग गरेको हुन्छ त्यहाँ बिकज अफको प्रयोग गर्नु होला। र जहाँ क्लज दिएको हुन्छ अर्थात कम्प्लिट सेन्टेन्स दिएको हुन्छ, सब्जेक्ट भर्ब र अब्जेक्ट दिएको हुन्छ, त्यहाँ तपाई बिकजको प्रयोग गर्नु होला। अब म तपाईहरुलाई अझै स्पष्ट पार्नको लागि यहाँ इक्जाम्पल्सहरु लेखेको छु, हेर्नु होला त। तपाईहरु नै यसमा फिल गर्नुहुन्छ। तपाई ध्यान दिनुस्। सीता पास्ड द एक्जाम। सीता पास्ड द एक्जाम। यो के हो त? एउटा स्टेटमेन्ट हो, एउटा कथन हो कि सीताले परीक्षा पास गरिन्। अब हेर्नुस्, सी स्टडीड हार्ड। अब यसको कारण रहेको छ, रिजन के छ त, उनी मेहनत गरिन्, कडा मेहनत गरिन्, खूब मेहनत गरिन्, त्यही भएर उनी के गरिन् त, परीक्षा पास गरिन्। यदि उनी कडा मेहनत नगरेको भए, यानी कि उनी सीता पास हुने कारण के रहेछ त, स्टडीड हार्ड। त यसमा हेर्नु त, सी छ, सी भनेको सब्जेक्ट भइहाल्यो, स्टडीड छ भर्ब र त्यसपछि हार्ड रहेको छ। यानी कि सब्जेक्ट र भर्ब छ कि छैन? छ। अर्थात क्लज वा कम्प्लिट सेन्टेन्स रहेको छ। त कम्प्लिट सेन्टेन्स यदि छ भने हामीले के को प्रयोग गरिनुपर्छ त, बिकजको प्रयोग गर्नुपर्छ। त के भइहाल्यो, सीता पास्ड द एक्जाम बिकज सी स्टडीड हार्ड। त्यस्तै अर्को सेन्टेन्स हेर्नु होला, सीता वेन्ट टु द पार्टी। सीता कहाँ गइन् त? पार्टीमा गइन्। अब यतातिरको हेर्नु होला, कारणमा रिजनमा के छ, बिइङ इन्भाइटेड। बिइङ इन्भाइटेड, निम्तो थियो त्यही भएर, निमन्त्रण थियो, उहाँलाई बोलाइएको थियो त्यही भएर गइन् भन्ने यो सेन्टेन्सको आशय हो। तर यसमा सब्जेक्ट छ त छैन नि। यसमा बिइङ इन्भाइटेड छ, सब्जेक्ट छैन, यानी कि क्लजको प्रयोग छैन, नाउन फ्रेज आएको छ। त नाउन फ्रेज यदि आएको छ भने के को प्रयोग हुन्छ, बिकज अफको प्रयोग हुन्छ। त्यस्तै अर्को सेन्टेन्स रहेको छ, नोबडी लाइक्स हिम। नोबडी लाइक्स हिम, उसलाई कोही मन पराउँदैनन्, उसलाई कोही मन पराउँदैनन्। हिज स्टुपिडिटी, उसको मूर्खताको कारण उसलाई कोही मन पराउँदैनन्। अब हेर्नुस् त, यसमा सब्जेक्ट भर्ब अब्जेक्टको सिक्वेन्स छ, सब्जेक्ट भर्ब अब्जेक्ट छ, कम्प्लिट सेन्टेन्स वा क्लज छ, छैन। यहाँ त हिज स्टुपिडिटी भनेको नाउन फ्रेज हो। त नाउन फ्रेज यदि आएको छ भने त्यहाँ के को युज गर्नुपर्छ, बिकज
अफको प्रयोग गर्नुपर्छ, बिकज अफ हिज स्टुपिडिटी। त्यस्तै अर्को सेन्टेन्स रहेको छ नोबडी लाइक्स हिम, नोबडी लाइक्स हिम, उनलाई कोही मन पराउँदैन वा उसलाई कोही मन पराउँदैन, ही इज स्टुपिड। अब यहाँ सब्जेक्ट छ ही, भर्ब पनि आएको छ इज र स्टुपिड पनि छ, त्यही भएर सब्जेक्ट भर्ब क्रम मिलेको छ, कम्प्लिट सेन्टेन्स यहाँ रहेको छ, क्लज रहेको छ भन्दा पनि हुन्छ, त्यही भएर यहाँ के हुन्छ त बिकजको प्रयोग हुन्छ। आई थिङ्क तपाईँहरू बुझिसक्नु भएको छ र यदि यो भिडियो तपाईँहरू हेरेर बुझ्नुभयो भने कृपया यस भिडियोलाई आफ्ना साथीहरूमा सेयर गर्न नबिर्सनु होला।